दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्यूज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्यूज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन तपाईहरुमा आज पनि विशेष अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नु होला। दर्शकबिन आउनुहोस् विशेष खबरतर्फ लागौँ। सबैभन्दा पहिला ब्रेकिङ न्युज रहेको छ दर्शकबिन। बुद्धनगरमा प्रहरीले एमसिसीको विरुद्धमा उत्रिएका एकजनाको टाउकोमा गोली हान्दा टाउको फुटेर गिदी निस्किएको खबर प्राप्त भएको छ। अवस्था एकदमै नाजुक छ, जनता मारेर के पाउँछस्, बाटो छोड ए प्रहरी, राष्ट्रघात गर्नेको ढोकासम्म पुग्न दे भन्दै यति बेला चर्को आलोचना र चर्को नाराबाजी समेत भएको छ। दर्शकबिन यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। दर्शकबिन यसैबीच यता बानेश्वर यति बेला रणभूमि मैदान जस्तै बनेको छ। एमसिसीकै कारणले यति बेला निकै खतरनाक स्थिति काठमाडौँमा बनेको छ। एमसिसीको विरोधमा राजधानीको नयाँ बानेश्वर क्षेत्रमा बिहिबार भएको आन्दोलनमा प्रदर्शनकारीले गुलेलीको प्रयोग गरेको पाइएको छ भने प्रहरीलाई आन्दोलनकारीतर्फ गुलेली प्रहार गरेको पाइएको हो। निषेधित क्षेत्रमा प्रदर्शनकारीले आन्दोलन थालेसँगै प्रहरीले धरपकड गरेको छ भने सो क्रममा झडप भएको हो। झडपका क्रममा ढुङ्गा हानाहान हुनुका साथै गुलेलीको समेत प्रयोग भएको पाइएको छ। बानेश्वर क्षेत्रमा साना कम्युनिस्ट घटक दल राप्रपा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायत भातृ संगठनले एमसिसीको विरोध प्रदर्शन भएको गरेको छ भने सरकारले विवादित एमसिसी सांसदमा टेबल गरेपछि बानेश्वर क्षेत्र यति बेला तनावग्रस्त को स्थितिमा पैदा भएको छ। दर्शकबिन यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच एमसिसी पास गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला छलफल भएको छ। नयाँ बानेश्वरमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल का नेतासँग छलफल गरेका हुन् भने बिहिबारका लागि तय भएको प्रतिनिधि सभा बैठक स्थगित भएपछि बानेश्वरमा छलफल भएको हो। प्रधानमन्त्री देउवाले बानेश्वर स्थित सङ्घीय सांसद भवनमा प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताहरूसँग छलफल गरेका हुन्। छलफलमा सरकारको तर्फबाट प्रधानमन्त्री देउवा, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी छन् भने काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा सहभागी बैठकमा एमालेको तर्फबाट अध्यक्ष केपी शर्मा ओलीसँगै नेता सुभाष चन्द्र नेमाङ, ईश्वर पोखरेल उपस्थित भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रहमा प्रतिनिधि सभा बैठक स्थगित भएपछि उनले प्रतिपक्षी दलसँग छलफल गरेका हुन्। अमेरिकी विकास परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची राखिएको बैठक शुक्रबार दिउँसो 1 बजेसम्म लागि स्थगित भएको छ। सङ्घीय सांसद सचिवालयको विशेष कारण देखाउँदै बैठक स्थगित गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दलका नेताहरूसँग छलफल सुरु गरेका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता एवं सत्तारूढ दल गठबन्धनको राजनीतिक संयन्त्रका संयोजक रामचन्द्र पौडेलले सत्ता गठबन्धन फुट्न सक्ने सङ्केत गरेका छन्। बिहिबार गृह जिल्ला तनहुँ पुगेका पौडेलले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी असफल पनि बनाउने र गठबन्धन पनि कायम राख्ने सपना नदेख्न स्वच्छ साझेदार दललाई चेतावनी दिएका छन्। राष्ट्र विकासको महत्त्वपूर्ण विषयमा साथ नदिएपछि गठबन्धनमा टाँसिएर बस्नुको औचित्य नभएको पौडेलको भनाइरहेको छ। यस्तै उनले एमसिसी सांसदबाट अनुमोदन गराउन एमाले केपी शर्मा ओलीसँग भाग्न नमिल्ने बताएका छन्। बरु नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीमा समर्थन नजनाए पनि केपी शर्मा ओलीले भने एमसिसीको पक्षमा रहनुपर्ने उनको भनाइरहेको छ। एमाले एमसिसी सांसदमा दर्ता गराएकाले अहिले अनुमोदन गर्ने बेलामा भाग्न नमिल्ने पौडेलले बताएका छन्। दर्शकबिन यसैबीच यथा प्रतिनिधि सभाको शुक्रबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। सांसद सचिवालयले एमसिसीमाथि सामान्य छलफलको प्रस्ताव राख्दै कार्यसूची सार्वजनिक गरेको हो। बिहिबारदेखि एमसिसीमा सैद्धान्तिक छलफल गर्ने तयारी भएपछि अन्तिम समयमा प्रधानमन्त्री शेरबहादुर देउवाले एक दिन प्रसार्न आग्रह गरेका थिए। सरकारको आग्रहपछि सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार 1 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। यसअघि विवादकै बीचमा सरकारले एमसिसी टेबल गरेको थियो। गठबन्धनका दलहरू एमसिसी टेबल गर्ने पक्षमा थिए तर माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी अहिले संशोधन पछि मात्र पारित हुनुपर्ने भन्दै आएका छन्। दर्शकबिन त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सांसद अवरोध जारी राखेकाले अहिले छलफल गर्न नहुने पक्षमा उनीहरू रहेका छन् भने तर नेपाली काङ्ग्रेसले भने फागुन 16 गतेभित्र एमसिसी पारित गर्नुपर्ने समय सीमामा भएकोले सत्तारूढ दलभित्र सकभर सहमत गर्ने नभए गठबन्धन छोडेरै भएपछि पास गर्ने तयारी गरिरहेको बुझिएको छ। दर्शकबिन यति
नेपाली जनताहरू मर्न र मान्न तयार भएका छन्। तर नेपालका नेताहरूले एमसिसीलाई पारित गर्ने कुनै पनि हालतमा ढेपी लिएर नेपाली जनताहरूलाई दुःख दिइरहेका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा एमाले अङ्गीकार गरेको नीतिले एमसिसीमा समर्थन गर्न मिल्दैन भन्दै नेता भीम रावलले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता भीम बहादुर रावलले पार्टीले अङ्गीकार गरेका नीतिका कारण एमसिसीको समर्थन जहाँमा जान नसकिने बताएका हुन्। सांसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता भीम रावलले राष्ट्रघाती प्रावधानलाई नहटाई एमाले सिद्धान्तको एमसिसीलाई समर्थन गर्न नदिने बताएका हुन्। नेकपा एमालेको महाधिवेशनबाट पारित यसको कार्यक्रम जनताको बहुदलीय जनवाद 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टी राष्ट्रियताको झण्डाले बुलन्द गरेको थियो त्यो कुरालाई राम्रोसँग आत्मसात गर्ने हो भने यो सम्झौताका राष्ट्रघाती प्रावधान नेपालको कानून नेपालको स्वाधीनता नेपालको स्वाभिमान नेपालको हित विपरीतका कुरा नहटाई नेकपा एमाले जस्तो पार्टीले अङ्गीकार गरेको नीतिले यसलाई समर्थन जान दिन नमिल्ने उनले बताएका छन्। यसैबीच उनले नेपालको संविधानको स्वतन्त्र राष्ट्र नीति असंलग्नता सिद्धान्त पश्चिमी का सिद्धान्तलाई आत्मसात गरेकाले ती सिद्धान्तले एमसिसी अनुमोदन गर्न नदिने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र गृहमन्त्री बालकिशोर खाँडबीच भेटवार्ता भएको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका खाँडले बिहिबार दिउँसो सङ्घीय सांसद सचिवालय सिमादरबार स्थित सभामुखको कार्यकक्षमा पुगेर भेट गरेका हुन्। भेटमा सांसदको गतिरोध हटाउने र अमेरिकी सहायता परियोजना एमसिसीलाई अनुमोदनका लागि कसरी प्रक्रियामा लैजाने भन्ने विषयमा छलफल भएको सचिवालयले स्रोतले जानकारी दिएको छ। कार्य व्यवस्थापन परामर्श समिति बैठकमा एमसिसीलाई छलफलमा लैजाने बारे सहमति नभएपछि सरकारको आग्रहमा सभामुख अग्निप्रसाद सापकोटाले आज दिउँसो 1 बजे बोलाइएको प्रतिनिधि सभा बैठकलाई भोलि 1 बजेसम्मका लागि सारेको छ। काङ्ग्रेसले सांसदमा एमसिसी निर्णयार्थ प्रस्तुत गर्दा ध्वनि मतबाट प्रक्रिया अगाडि बढाउनु पर्ने धारणा राख्दै आएको छ। एमसिसीको विपक्षमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादीले मतदान प्रक्रियाबाट अगाडि बढाउनु पर्ने माग गर्दै आएको छ। दर्शकबिन, एमसिसीकै कारणले नेपालमा यति बेला रणभूमि मैदान जस्तो बनेको छ। दर्शकबिन, बुद्धनगरमा प्रहरीले एमसिसीको विरुद्धमा उत्रिएका एकजनाको टाउकोमा गोली हान्दा टाउको फुटेर गिदी निस्किएको अवस्था छ भने अवस्था एकदमै नाजुक भएको छ। दर्शकबिन, नेपालमा किन एमसिसी यति पेचिलो बन्दैछ? तपाईँहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू यसको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ? अवश्य पनि नेपालमा एमसिसी हितमा छ भने एमसिसी हितमा छ भन्नुहोला, यदि छैन भने छैन भन्नुहोला। गठबन्धन फुट्न सक्ने नेता काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले सङ्केत गरिसकेका छन्। एमसिसी प्रक्रियामा सहभागी हुन केपी शर्मा ओलीलाई देउबाको आग्रह छ भने आज साँझ फेरि बैठक बस्ने बताइएको छ। सत्ता गठबन्धन धरापमा परिसक्यो भन्दै नेता गगन कुमार थापाले अभिव्यक्ति दिएपछि दर्शकबिन प्रचण्ड र नेता माधव कुमार नेपाल आफ्नै बैठकमा बसिरहेका छन्। एमसिसीमा राष्ट्रिय सहमति खोजौँ भन्दै सांसद छलेर पर्वत गएका अर्थमन्त्री जनार्दन शर्माले अभिव्यक्ति दिएका छन्। गठबन्धनको औचित्य सकिएको काङ्ग्रेसको घोषणा, देउबा र ओली शाहसँग साँझ 7 बजे फेरि भेटवार्ता हुने बताइएको छ।